नमस्कार। लक्ष्मी पूजाको दिन यी 10 काम हामीहरूले भुलेर पनि गर्नै हुँदैन। यी 10 काम गरियो भने माता लक्ष्मी रिसाउनुहुन्छ, माता लक्ष्मीले हाम्रो घरलाई छोडेर जानुहुन्छ। मित्रहरू, के हुन् ती 10 कामहरू म तपाईँहरूलाई कर्मैसित बताउँछु, भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। नम्बर 1, लक्ष्मी पूजाको दिन तपाईँले कसैलाई पनि खाली हात नफर्काउनुहोस्। तपाईँको घरमा त्यस दिन कोही मान्छे माग्न आयो, कुनै ब्राह्मणहरू आउनुभयो, केही न केही चिज दान दिएर पठाउनुहोस्। ब्राह्मणहरू केही लिन त आउनुभएको होइन, माग्नु त भएको छैन, तर पनि ब्राह्मणलाई आफूसँग दान दक्षिणा गर्नुहोस्। अनि यस दिनमा यदि कसैले माग्न आयो, तपाईँसँग केही माग्न आयो, भिक्षुकहरू आए, जोगीहरू आए, सन्यासीहरू भए, होइन केटाकेटीहरू तिहारमा रमाइलो गर्न, देउसी भैलो खेल्नका निमित्त आए भने तपाईँले यस दिनमा कसैलाई पनि रित्तो हात नफर्काउनुहोस्। आफू सक्दो दान दक्षिणा गर्नुहोस्। कार्तिके दानको ठुलो महत्त्व छ। आफू सक्दो दान दक्षिणा गरेर पठाउनुहोस्, बल्ल माता लक्ष्मी प्रसन्न हुनुहुन्छ। यस दिन तपाईँले कसैलाई खाली हात फर्काउनु भयो भने माता लक्ष्मी तपाईँबाट अप्रसन्न हुनुहुन्छ, तपाईँको घरलाई छोडेर जानुहुन्छ भनेर भनिएको छ। नम्बर 2, लक्ष्मी पूजाको रात विशेष गरेर घरलाई उज्यालो बाल्नु। नम्बर 2, लक्ष्मी पूजाको रात घरलाई उज्यालो गराउनु भनेर भनिन्छ, किनकि यो औँसीको रात भनेको कालो रात हुन्छ र अँध्यारोमा कहिले पनि माता लक्ष्मी आउनुहुन्न। जहाँ उज्यालो छ त्यही माता लक्ष्मी जानुहुन्छ। त्यही भएको कारणले आज यस दिनमा घरका बत्तीहरू ननिभाउनुहोस्। यस दिनमा घरलाई उज्यालो गराउनुहोस्। सके अखण्ड दीप बाल्नुहोस्। भुलेर पनि घरलाई अँध्यारो राख्ने काम यस दिनमा तपाईँले नगर्नुहोला। नम्बर 3, लक्ष्मी पूजाको दिन तपाईँले भुलेर पनि गर्नै नहुने काम, तर धेरैले यो गल्ती गर्नुहुन्छ, तपाईँले ननुहाइकन फुल टिप्नुहुन्छ होला। भुलेर पनि अरू बेला पनि तपाईँले ननुहाइकन फुल टिप्नु हुँदैन, अझ विशेष गरेर आज लक्ष्मी पूजाको दिनमा तपाईँले भुलेर पनि ननुहाइकन फुल नटिप्नु होला। फुल टिप्यो भने माता लक्ष्मी अप्रसन्न हुनुहुन्छ। नुहाएर मात्र पूजाको लागि फुल टिप्नुहोस्, ननुहाइ टिपेको फुलले पूजा नगर्नु होला। भुलेर पनि आजको दिनमा यो कुरा ख्याल गर्नुहोला। नम्बर 4, मादक पदार्थ नपिउनुहोस्। यदि तपाईँको मादक पदार्थ पिउने बानी छ, कुनै भोला सुर्ती तम्बाखु कुनै पनि चिज लिने बानी छ भने यस दिनमा भुलेर पनि यी चिजहरूको सेवन नगर्नुहोला। र यस दिनमा तपाईँले विशेष गरेर यी चिजको सेवन गर्नुभयो भने तपाईँको हातमा तपाईँको घरमा कहिल्यै धनको सह हुँदैन, याद गर्नुहोस् नि फेरि। त्यही भएर आजको दिनमा भुलेर पनि मादक पदार्थ नपिउनुहोस्। नम्बर 5, कसैसँग झगडा नगर्नुहोस्। माता लक्ष्मी जहाँ समधुरताको वातावरण छ, जहाँ शान्त छ, जहाँ सुन्दर कुराहरू हुन्छ, जहाँ मधुरता झल्किन्छ, जहाँ प्रेम झल्किन्छ, त्यहीँ माता लक्ष्मीको बास हुन्छ। र जुन घरमा क्लेश हुन्छ, झगडा हुन्छ, र जसले झगडा गर्दछ त्यो मान्छेलाई माता लक्ष्मीले मन पराउनुहुन्न। त्यही भएर मित्रहरू, सके त अरू दिन पनि झगडा गर्ने होइन, अझ लक्ष्मी पूजाको दिन त तपाईँले कुनै पनि मानिसहरूसँग झगडा नगर्नुहोला। कसैसँग यस दिन तपाईँले वाद विवाद नगर्नुहोला। मनलाई शान्त राख्नुहोस्, अघि बढ्नुहोस्। नम्बर 6, कसैको पनि अपमान नगर्नु, विशेष गरेर आफूभन्दा ठुला वृद्धजनहरूको, गुरुहरूको, ब्राह्मणहरूको, आमा बुबाहरूको तपाईँले यस दिनमा भुलेर पनि अपमान नगर्नुहोला। हुन त हामीहरूले कहिल्यै पनि कसैको अपमान गर्नु हुँदैन, तर पनि अझ विशेष गरेर लक्ष्मी पूजाको दिन तपाईँले भुलेर पनि आफूभन्दा ठुलाको, आफ्नो आमा बुवा, वृद्धजन, गुरुजन, देवता, ब्राह्मण, गाईको अपमान गर्नुभयो भने माता लक्ष्मीले तपाईँलाई छोडेर जानुहुन्छ, तपाईँको घर छोडेर जानुहुन्छ। त्यो भएको कारणले यस दिनमा कसैको अपमान नगर्नुहोला। बरु यस दिनमा यी अघि बताएका सबै गुरु, ब्राह्मण, ईश्वर अनि गएर आमा बुबा सबैको जो हुनुहुन्छ उहाँहरूलाई बरु उहाँहरूको दर्शन गर्नुहोस्, आशीर्वाद लिनुहोस्। माता लक्ष्मीको बास हुन्छ तपाईँको घरमा। नम्बर 7, भुलेर पनि लक्ष्मी पूजाको दिनमा बासी फुलहरू तपाईँले भगवान्लाई नचढाउनु होला। लक्ष्मी पूजाको दिन लक्ष्मीलाई बासी फुल नचढाउनुहोस्। देवी लक्ष्मीको पूजा गर्दा भर्खरै टिपेका ताजा फुलहरू प्रयोग गर्नुहोस्। नम्बर 8, जुवा नखेल्नुहोस्। भुलेर पनि लक्ष्मी पूजाको दिन तपाईँले जुवा नखेल्नुहोला। तिहारको समयमा धेरै मानिसहरू जुवा खेल्ने गर्दछन्। जुवा खेल्ने रातै छ, छुट्टै छ। त्यस दिन जुवा खेल्नाले लाभ हुन्छ। त्यस दिनमा जुवा खेलेर हामीहरूले जितेको पैसाले चाहिँ धन लक्ष्मीको वृद्धि हुन्छ भनिएको छ। त्यो हो कोजागृत पूर्णिमा। कोजागृत पूर्णिमामा जुवा खेल्नु भनेर बताइएकै छ। तर अरू बेला जुवा खेल्दाखेरि कलिको बास हुन्छ, जुवाले
नाश गराउँछ मान्छेलाई। यो कुरा याद गर्नुहोस्, लक्ष्मी पूजाको दिनमा भुलेर पनि जुवा नखेल्नुहोला। मित्रहरू, माता लक्ष्मीको कृपा पाउन चाहनुहुन्छ भने जुवा खेल्ने काम तपाईँले नगर्नुहोला। नम्बर 9, लक्ष्मी पूजाको दिन भनेको अत्यन्त पवित्र दिन हो। यस दिनमा तपाईँले यस दिनको रात तपाईँले आफ्नो पत्नी या कुनै पनि परस्त्रीसँग सम्बन्ध नबनाउनुहोला। यस दिनमा तपाईँले स्त्रीसँग सम्बन्ध बनाउनु भयो, शारीरिक सम्पर्क राख्नुभयो भने माता लक्ष्मी अप्रसन्न हुनुहुन्छ, यो कुरालाई याद गर्नुहोला। नम्बर 10, आजको दिनमा तपाईँले भुलेर पनि भेदभाव नगर्नुहोला। लक्ष्मी पूजाको दिन उपहार दिँदा सबैलाई बराबर दिनुहोस्, दान दिँदा सबैलाई बराबर दिनुहोस्, दक्षिणा गर्दा सबैलाई बराबर गर्नुहोस्। एउटालाई थोरै, एउटालाई धेरै, एउटालाई 100 रुपियाँ, एउटालाई 200 रुपियाँ, एउटालाई 1000, एउटालाई 5000, यस किसिमको यो भेदभाव तपाईँले भुलेर पनि नगर्नुहोला लक्ष्मी पूजाको दिन। मित्रहरू, लक्ष्मी पूजाको दिन भनेको अत्यन्तै पवित्र दिन हो। यस दिनमा भुलेर पनि तपाईँले माछा मासुको सेवन नगर्नुहोला। यस दिनमा सके हामीहरूले व्रत बस्ने हो। यस्तो पवित्र दिन, माता लक्ष्मीको पूजा गर्ने दिन हो, धन धान्य कि देवीको पूजा गर्ने दिन हो। यस दिनमा तपाईँले माछा मासुको सेवन गर्नुभयो भने तपाईँको घरबाट माता लक्ष्मी जानुहुन्छ। त्यस्तै गरेर मित्रहरू, लक्ष्मी पूजाको दिनमा लसुन प्याजको सेवन गर्न पनि वर्जित गरिएको छ, त तपाईँले भुलेर पनि यस दिनमा लसुन प्याजको पनि सेवन नगर्नुहोला। त्यस्तै गरेर यस दिनमा तपाईँले विशेष गरेर घरमा रहेका स्त्रीहरूको अपमान भुलेर पनि नगर्नुहोला। आमा, दिदी, बहिनी, छोरी, श्रीमती, जो कोही हुनुहुन्छ, नन्द, भाउजू, आमाजू, जो कोही हुनुहुन्छ, स्त्रीको अपमान तपाईँले भुलेर पनि नगर्नुहोला। हुन त कहिल्यै पनि गर्ने होइन, अझ लक्ष्मी पूजा विशेष गरेर स्त्रीकै पूजा गर्नुहुन्छ तपाईँ, अनि घरमा चाहिँ स्त्रीको अपमान गर्नुहुन्छ, तपाईँको बुद्धि कस्तो, एकचोटि आफूले आफैलाई सोच्नुहोस् त। तपाईँ आफू चाहिँ स्त्रीको पूजा गर्नुहुन्छ, मलाई धन धान्यको प्राप्ति होस्, मलाई आशीर्वाद प्राप्त होस् भनेर मूर्तिस्वरूप स्त्रीको पूजा गर्नुहुन्छ लक्ष्मी माताको, अनि चाहिँ घरमा भएका साक्षात लक्ष्मी मातालाई चाहिँ अपमान गर्नुहुन्छ। तपाईँले बरु पूजा नगर्नुहोस्, तर स्त्रीको अपमान नगर्नुहोस्। जुन घरमा स्त्रीको अपमान हुन्छ त्यो घरमा माता लक्ष्मीले कहिल्यै पनि बास गर्नुहुन्न, त्यसलाई माता लक्ष्मीले छोडेर जानुहुन्छ। मित्रहरू, त्यस्तै गरेर लक्ष्मी पूजाको दिनमा कुनै पनि धार्मिक ग्रन्थ, धार्मिक पुस्तक, कथा, प्रवचन, यज्ञ, यज्ञादि, मन्दिर, देवता, ब्राह्मण, गुरु, गोविन्द, बुवा, आमा, कसैलाई पनि तुच्छ वचन नबोल्नुहोस्। यस दिनमा हामीहरूले उहाँहरूलाई तुच्छ वचन बोल्यो भने माता लक्ष्मी अप्रसन्न हुनुहुन्छ। हामीले जीवनमा जति राम्रो गरे पनि कहिले राम्रो हुने छैन, कहिले भलो हुने छैन। मित्रहरू, यस दिनमा अघि बताइएका हाम्रा मान्यजनलाई हामीहरूले अपमान गरियो, तुच्छ वचन बोलियो भने। मित्रहरू, यस दिनमा लक्ष्मी पूजाको दिनमा हुन त सधैँ आफ्नो घरलाई आफू जहिले पनि सफा रहने हो, अझ विशेष गरेर तपाईँलाई लक्ष्मी पूजाको दिनमा भुलेर पनि आफ्नो घरलाई फोहोर गर्ने काम नगर्नुहोस्। फोहोर छ भने तुरुन्तै सफा गर्नुहोस्। घरमा बिग्रेका घडी छन्, बन्द घडी छन्, फुटेका ऐना छन्, सिसाका ती फुटेका चिजहरू, भाँडाकुँडाहरू छन्, काँचका फुटेका चिजहरू छन्, तुरुन्त मिल्काउनुहोस्। घरमा यी चिजहरू राख्नुभयो भने जसरी बिग्रिएको बन्द भएको घडी छ त्यसै गरी तपाईँको भाग्य रोकिन्छ, बन्द हुन्छ, काम बन्द होइन। फुटेको ऐना, पहिला त फुटेको ऐना हेरे श्रीमानको आयु घट्छ भनिन्थ्यो, यसले आयु घटाउँछ तपाईँको घर परिवारको सदस्यको। फुटेको ऐना, फुटेको काँस सिसा घरमा राहुलाई राखिरहनु भएको छ, पुराना जुत्ता चप्पल, फाटेका वस्त्र, कपडाहरू फाटेका यीहरू, अनि मैला वस्त्रहरू, तपाईँले मैला वस्त्र त फाल्ने कुरा भएन, धुनुहोस्, सफा गर्नुहोस्, अनि फुटेका काम नलाग्ने चिज घरबाट तुरुन्त मिल्काइहाल्नुहोस्। जुत्ता चप्पल घर बाहिर मूल ढोकाको बाहिर आज लक्ष्मी पूजाको दिनमा तपाईँले भुलेर पनि राख्नु हुँदैन। जहिले पनि आजभोलि त यो कुरालाई त्यति फलोअप गरिँदैन, तर पहिला जुत्ता चप्पल कुनै एक स्थानमा मात्र खोलिन्थ्यो अनि आफ्नो पाउ धोएर मात्रै घरभित्र प्रवेश गरिन्थ्यो। आजभोलि यो छैन, जुत्ता चप्पल लाएरै जताततै घरमा डुल्ने, हिँड्ने, घरभित्र पस्ने गरिन्छ। याद गर्नुहोस् मित्रहरू, सके त अरू दिन, नसके यस दिन ढोका बाहिर तपाईँले लक्ष्मी पूजाको दिनमा चप्पलहरू नराख्नुहोला, अलिकति छुट्टै स्थानमा राख्नुहोला। जुत्ता चप्पल राख्ने स्थान छुट्टै बनाउनु पर्छ। यत्र तत्र विचित्र तरिकाले तपाईँले जुत्ता चप्पल राख्नुभयो भने तपाईँको घरमा माता लक्ष्मी आउनुहुन्न, किनकि आज माता लक्ष्मीलाई भित्र्याउने दिन हो। धनधान्य कि देवीलाई भित्राउँदै गर्दाखेरि दैलोमा चप्पलहरू देख्नुभयो भने माता लक्ष्मी आउनुहुन्न। यो कुराहरूलाई ख्याल गर्दै मित्रहरू तपाईँहरू अगाडि बढ्नुभयो भने बल्ल तपाईँको घरमा माता लक्ष्मीको आगमन हुन्छ, माता लक्ष्मी
प्रसन्न हुनुहुन्छ। भिडियो कस्तो लाग्यो तपाईँलाई, जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया तपाईँले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। अझै पनि च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको व्यवसायबाट पनि म बिदा हुने समय आइसकेको छ। म बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।